हाई एभ्रीवान, आजको यस भिडियोमा चाहिँ हामी अल्कटेल ट्याब्लेट्सको बारेमा कुरा गर्नेछौँ। अल्कटेलले चाहिँ रिसेन्टली नेपाली मार्केटमा 3 बजेट ट्याब्लेट्सहरू लन्च गरेको छ र यी 3 ट्याब्लेट्सको मूल्य चाहिँ 25,000 कम रहेका छन्। सबैभन्दा सस्तो चाहिँ अल्कटेल 3T84G हो, जसको मूल्य चाहिँ 16,490 हो। त्यसपछि चाहिँ हामीसँग छ यो अल्कटेल किड्स TKEE मिड 4G, जुन चाहिँ तपाईँले मार्केटबाट 17,990 किन्न सक्नुहुन्छ। र यहाँमध्ये सबैभन्दा प्राइसी चाहिँ अल्कटेल 3T10 4G हो, जुन चाहिँ तपाईँले 23,490 किन्न सक्नुहुन्छ। ओके, सो ढिला नगरीकन यी ट्याब्लेट्सहरूलाई अनबक्स गरिहालौँ है त। सुरुमा चाहिँ अल्कटेल 3T84G अनबक्स गरौँ। सो प्याकेजिङ चाहिँ निकै सिम्पल रहेको छ, एज यु क्यान सी। सुरुमा चाहिँ हामीसँग छ अल्कटेल 3T8, यस्तो ब्ल्याक कलरमा रहेको छ हामीसँग चाहिँ युको। त्यसपछि बक्समा चाहिँ छ हामीसँग पेपर वर्क अनि सिमिट्रेक्टर टुल, एन्ड देन हामीसँग चाहिँ यहाँ चार्जर र चार्जिङ केबल रहेको छ। यो चाहिँ टाइप सी चार्जिङ केबल हो र यसको साथसाथै चाहिँ हामीसँग छ यो 5W चार्जर। यस, सो बक्समा कन्टेन्ट चाहिँ बेसिकली यति नै हो। सो यो ट्याब्लेट चाहिँ यहाँमध्ये सबैभन्दा अफोर्डेबल रहेको छ र लुक्स हेर्दाखेरि चाहिँ निकै बेसिक देखिन्छ। यो डिजाइन त्यस्तो प्रिमियम चाहिँ देखिँदैन, जुन चाहिँ यसको बजेट प्राइसले गर्दा पनि हो। डिजाइन चाहिँ यसको पुरै प्लास्टिकले बनेको हो र हातमा लिँदाखेरि निकै हलुका फिल हुन्छ। यही कारणले गर्दाखेरि चाहिँ यो ट्याब्लेट ट्राभल गर्दाखेरि बोक्न निकै सजिलो हुन्छ। यहाँ अगाडि चाहिँ 8.2 इन्चेसको HD डिस्प्ले रहेको छ। डिस्प्लेको क्वालिटी चाहिँ एभरेज मात्रै लाग्यो मलाई। कन्टेन्ट हेर्दाखेरि चाहिँ ठिक ठिकै शार्प छ र कलर्स पनि डिसेन्ट मात्रै भन्नुपर्छ, तर डकुमेन्ट्सहरू पढ्नको लागि चाहिँ ठिक छ यसको क्वालिटी। इभन युट्युबमा भिडियोजहरू हेर्दा अथवा नेटफ्लिक्समा मुभिजहरू हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो भने देखिँदैन। एनिवे, अल्कटेल 3T8 चाहिँ तपाईँले 2GB ऱ्याम र 32GB स्टोरेज पाउनुहुन्छ, जुन चाहिँ अगेन यसको बजेट प्राइस ट्यागको लागि चाहिँ राम्रै हो जस्तो लाग्छ। पर्फर्मेन्सको कुरा गर्दा चाहिँ यहाँ तपाईँले मिडिया टेकको बजेट क्वाड कोर प्रोसेसर पाउनुहुन्छ। सो नर्मल कामहरू गर्दा चाहिँ यो ट्याब्लेट अलिकति स्लो चाहिँ फिल हुन्छ। पब्जी जस्तो गेम चाहिँ यसमा खासै राम्रोसँग चल्दैन, सबैभन्दा लो सेटिङ्समा पनि स्टटर भएको महसुस हुन्छ। तर पब्जी लाइट चाहिँ हाई सेटिङ्समा पनि राम्रैसँग चल्छ। यहाँ तलपट्टि चाहिँ तपाईँले 2 स्पिकर ग्रिल देखे पनि काम चाहिँ एउटाले मात्रै गर्छ, अर्को एक्स्ट्रा चाहिँ डिजाइनलाई सिमेट्रिकल बनाउन मात्रै राखिएको हो। अडियो चाहिँ यसको एभरेज मात्रै छ, त्यस्तो लाउड चाहिँ छैन तर हाई भोल्युममा डिस्टोर्ट पनि हुँदैन। एडिसनली तपाईँले यो फोनमा चाहिँ सिम हालेर कल पनि गर्न सक्नुहुन्छ। क्यामराको कुरा गर्दा पनि यसमा 5 MP सेल्फी र ब्याक क्यामरा आउँछ, जसको क्वालिटी चाहिँ प्रिटी बेसिक नै छ। ब्याट्री चाहिँ यसमा 4080 mAh छ, जसले एक दिनको इन्ड्योरेन्स त मजाले दिन्छ। चार्जिङ चाहिँ यहाँ मैले अघि नै भने जस्तै टाइप सी पोर्टबाट हुन्छ। ओके, सो अर्को ट्याब्लेट चाहिँ हामीसँग रहेको छ अल्कटेल किड्स TKEE मिड 4G। यसलाई चाहिँ पनि अनबक्स गरौँ र यसको नामले भने जस्तै यो चाहिँ बच्चाहरूको लागि नै बनेको हो। सुरुमा चाहिँ हामीसँग ट्याब्लेट नै छ, अघिको चाहिँ हामीसँग ब्ल्याक कलरमा थियो भने अहिले चाहिँ ग्रिन कलरमा रहेको छ। सो यसलाई पनि निकालिदिइहालौँ। ओके, यसलाई साइडमा राखौँ एकछिनको लागि। यसको प्याकेजिङ चाहिँ 3T8 निकै बेटर लाग्यो मलाई। यहाँ चाहिँ यो केस पनि आउँछ र यो चाहिँ बेसिकली प्रोटेक्सनको लागि हो, प्रोटेक्सन अगेन्स्ट ड्रप्स, किनभने बच्चाहरूले चलाउँदा अब ट्याब्लेट्सहरू खस्ने फुट्ने डर त भइ नै राख्छ। सो यस्तो खालको एकदमै हुन्छ नि रबरी सिलिकन प्रोटेक्टर रहेको छ। त्यसपछि चाहिँ हामीसँग छ यहाँ पेपर वर्क र सिमिट्रेक्टर पिन। यहाँ छ हामीसँग 3T8 भएको जस्तै 5W चार्जर र USB टाइप सी केबल्स। ओके, सो यो सबै सामानहरूलाई एकछिन साइडमा राखेर ट्याब्लेटको बारेमा कुरा गरौँ है त अब। ओके, विदाउट द कभर चाहिँ यसको डिजाइन यो 3T8 जस्तै नै छ, तर यो प्रोटेक्टिभ केस लगाएपछि चाहिँ डिफ्रेन्ट टाइपको ट्याब्लेटमा परिणत हुन्छ। यो मैले अघि नै भने जस्तै यो कभर चाहिँ प्रोटेक्सनको लागि हो। अब बच्चाहरूसँग भएपछि झर्ने र फुट्ने डर त भइ नै हाल्छ, तर यो ट्याब्लेट चाहिँ आफै पनि ड्रप टेस्टेड छ। अल्कटेलले भने अनुसार चाहिँ यो ट्याब्लेटले 1000+ ड्रप टेस्ट चाहिँ सर्भाइभ गरेको छ।
प्लस यो कवर चाहिँ बेन्ड रेजिस्टेन्ट पनि छ र यो कवरले चाहिँ यसरी स्ट्यान्डको काम पनि गर्ने गर्छ। डिस्प्लेको कुरा गर्दा चाहिँ यसमा 8 इन्चको LCD स्क्रिन छ र यो डिस्प्लेको बारेमा राम्रो कुरा चाहिँ यो TUV रेनल्यान्ड सर्टिफाइड पनि छ जसले चाहिँ हार्मफुल ब्लू लाइटलाई फिल्टर गरेर बच्चाहरूको आँखालाई सुरक्षित राख्न मद्दत गर्दछ। तर यसको स्ट्यान्ड आउट कुरा चाहिँ यो ट्याब्लेटमा भएको किड सेन्ट्रिक किडोमी एप हो। यो एपमा चाहिँ तपाईँले बच्चाहरूको लागि भनेर स्पेसिफिकली डिजाइन गरिएको 30 विभिन्न एपहरू पाउनुहुन्छ जसमा चाहिँ रमाइला एजुकेसनल कन्टेन्टहरू छन्। यी सबै 30 एप चाहिँ 30 दिनको लागि फ्रीमा प्रयोग गर्न सकिनेछ भने फ्री ट्रायल सकिएपछि चाहिँ 25 मात्रै एप फ्रीमा चलाउन मिल्नेछ। अरू स्पेक्सहरू जस्तै प्रोसेसर, ऱ्याम र रोम अनि ब्याट्री र इभन क्यामरा चाहिँ Alcatel 3T8 जस्तै नै छ। फाइनली अब चाहिँ Alcatel 3T10 बारेमा कुरा गरौँ र यो चाहिँ यो लिस्टमा भएको सबैभन्दा बेटर फिचर्स भएको ट्याब्लेट हो र बेसिकली यो चाहिँ स्टुडेन्ट्स, टिचर्स र प्रोफेसनल्सहरूको लागि टार्गेट गरेर बनाइएको हो। सो ढिला नकिनिकन यसलाई पनि अनबक्स गरिहालौँ। ओके, सुरुमा चाहिँ हामीसँग यहाँ एउटा स्क्रिन प्रोटेक्टर छ र अलिकति अरूभन्दा महँगो भएको कारणले यहाँ इन्क्लुड पनि गरेको छ। सो दिस इज अ भेरी गुड थिङ। त्यसपछि चाहिँ हामीसँग ट्याब्लेट नै छ, Alcatel 3T10 3T8 जस्तै। प्याकेजिङ चाहिँ अलिक कम्प्लेक्सै छ है यसको पनि। ओके, सो ब्ल्याक कलरमै रहेको छ हामीसँग, यसलाई निकालिदिउँ। यहाँ हामीसँग पेपर वर्क रहेको छ, देन हामीसँग 5W चार्जर छ। त्यसपछि चाहिँ हामीसँग यहाँ USB टाइप सी केबल्स रहेको छ एन्ड फाइनली यहाँ एउटा सिम इजेक्टर पिन पनि छ। सो बक्समा प्रिटी मच भएको सामानहरू चाहिँ यति नै हो, सबै एकदमै गजेङगुजुङ भयो, यसलाई एकछिन क्लियर गरिदिन्छु है त म। ओके, सो यसमा चाहिँ 10 इन्चको IPS LCD डिस्प्ले रहेको छ। अब ठुलो डिस्प्ले र त्यसमाथि HD रेजोल्युसन मात्र भएको कारणले त्यस्तो शार्प चाहिँ छैन यो डिस्प्ले र कलर रिप्रोडक्सन पनि ठिकै मात्र छ। सो मेबी Alcatelले चाहिँ यसमा फुल HD डिस्प्ले दिएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ। त्यसै गरी यसको साइज पनि ठुलो नै छ र यो लिस्टमा भएको अरूभन्दा हेभी र हेफ्टी पनि छ यो ट्याब चाहिँ। साथै त्यस्तो पोर्टेबल पनि छैन तर घरमा राखेर काम गर्न चाहिँ ठिकै हुन्छ यो। यसमा पनि अरू दुईवटा ट्याब्लेट जस्तै MediaTekको बजेट प्रोसेसर आउँछ तर अनलाइक दि अदर टू यसमा चाहिँ तपाईँले 3GB ऱ्याम पाउनुहुन्छ। सो यसमा पर्फर्मेन्स चाहिँ स्लाइटली बेटर भएको पाएँ मैले तर त्यस्तो विधि फरक चाहिँ छैन फेरि। यो ट्याब्लेटको राम्रो एस्पेक्ट भनेको चाहिँ यसको डुअल स्पिकर्स हुन्। यी स्पिकर्सहरू लाउड नै छन् तर ठुलो भोल्युममा सुन्दाखेरि चाहिँ साउन्ड अलिकति ब्यालेन्स छैन। ब्याट्रीको केसमा चाहिँ यहाँ ठुलो 5500 mAh ब्याट्री आउँछ जसले चाहिँ Alcatel 3T8 र किड्स TKEE मेट भन्दा चाहिँ बेटर ब्याट्री लाइफ दिने गर्छ। सो यही नै थियो Alcatelको नयाँ बजेट ट्याब्लेट्सहरूको मेरो छोटो अनबक्सिङ र रिभ्यू भिडियो। मेरो विचारमा चाहिँ यी 3 राम्रो एन्ट्री लेभल ट्याब्लेट्सहरू हुन् र यदि तपाईँहरूलाई चाहिँ क्याजुअल मुभिजहरू हेर्न अथवा स्टडी पर्पजको लागि चाहिएको भने चाहिँ राम्रो अप्सन्सहरू हुन् बजेटमा। र त्यसमाथि यो किड्स TKEE मिट त वान अफ इट्स काइन्ड नै भइहाल्यो। सो बच्चाहरूको लागि यो वान अफ द बेस्ट अप्सन्स नै हो। सो आजको यस भिडियोको लागि चाहिँ यति नै। यस्तै ग्याजेट रिलेटेड अरू कन्टेन्टहरू हेर्नको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्, धन्यवाद।